रियाक्सन पक्का पाउनेवाला छ, कोही पनि यो कर्मको चङ्गुलबाट फस्नेवाला छैन यहाँ बताउँदै हुनुहुन्छ। श्रीमद् भागवतम 3 स्कन्द 31 अध्यायमा पनि बताउँछ जीवले कसरी अर्को शरीर धारण गर्छ। कसरी त भन्दाखेरि कर्मणा दैव नेत्रेण जान्तुर्देहोपपत्यते स्त्रिया प्रविष्ट उदरम पुंसाम्रेत कर्णाश्रयः। त्यहाँ बताउनुहुन्छ कर्मणा दैव नेत्रेण, दुईटा कारण हुन्छ अरे मान्छेले अर्को कसरी जन्म लिने। एउटा त उसको आफ्नो कर्म, जस्तो जस्तो कर्म गर्यो, र दैव नेत्रेण भनेको भगवानको स्याङ्सन पनि हुन्छ। जस्तो भगवद् गीतामा तपाईँ यदि पल्टाएर हेर्नुहुन्छ भने त्यहाँ फोटोहरू छ, फोटोमा दुईटा पाना कस्तो फोटो छ थाहा छ? मासु खाइरहेको मान्छेलाई के बनाइदिएको छ? त्यहाँ भाग बनाइदिएको छ। सुतिरहेकोलाई के बनाइरहेछ? ओढार। नङ्गा पुङ्गा बस्ने मान्छेलाई के बनाइदिएछ? रुख बनाइदिएको छ। हेर्नुभएको छ त्यो फोटो होइन? सो कर्मणा दैव नेत्रेण, जस्तो जस्तो कर्म गर्नुहुन्छ त्यही अनुसारले दैवले के गर्छ? स्याङ्सन गरिन्छ। ल बाबु जा यस्तो शरीरमा, स्त्रिया प्रविष्ट उदरम, जान्तुर्देह उपपत्ति, जान्तुर्देह भने जीव, उपत्ति त्यसले शरीर धारण गर्छ। कहाँ? स्त्रिया प्रविष्ट उदरम, स्त्रीको गर्भभित्र छिर्छ। कसरी? पुंसाम रेता कर्णाश्रयः, वीर्यको रूपमा। वीर्यबाट के हुन्छ? ठ्याक्क रेडी भएर बसेको हुन्छ। जीव जब मृत्यु हुन्छ यो संसारमा घुमिरहेको हुन्छ, उसले अर्को शरीर अब कुन शरीर पाउने? ठ्याक्कै अब जस्तो कि बाँदर जस्तो चर्तीकला छ, यहाँ बाँदर जस्तो काम होइन, एक्टिभ फुल भन्छ नि, चिक काम न काजको काम गर्छ भने ठ्याक्कै मरेपछि आत्मा घुमिरहन्छ। अब त्यसले बाँदरको शरीर चाहियो। जब बाँदरनीले सम्भोग गरिरहन्छ त्यतिखेर के हुन्छ? उसको वीर्यबाट त्यो बाँदरनीको गर्भमा सट्ट प्रवेश गर्छ र नेक्स्ट टाइम के हुन्छ? बाँदर भएर जन्मिन्छ। हो, यो फिक्स हो। कस्तो हामीले कर्म गर्यो त्यही अनुसार। पुरुषो प्रकृति स्तोही भुङ्क्ते प्रकृति जन्गुनाम कारणम गुण सङ्गस्स सद असत योनि जन्मसु। राम्रो योनिमा जाने कि नराम्रो योनिमा जाने केले निर्धारित गर्छ? केले गर्छ? कर्म कस्तो गर्छौँ हामीले, र कर्म हामीले कस्तो गर्छौँ भन्ने कुरा कसले निर्धारित गर्छ? यो प्रकृतिमा बसेर, तीन चङ्गुलमा बसेर जस्तो जस्तो व्यक्तिको सङ्गत गर्छौँ त्यही अनुसारको कर्म हुन्छ। जस्तो जस्तो भाव राख्छौँ त्यही अनुसारको कर्म हुन्छ। कोही व्यक्ति मजाले रक्सी खाइरहेको छ भने उसलाई रक्सी खाइरहेछ, जुवा तास खेलिरहेको छ, त्यो व्यक्तिलाई लाग्छ तपाईँलाई एकदमै भगवान् प्रकट हुन्छ उसको अगाडि? हुँदैन नि। कर्म कस्तो छ? नराम्रो भनेदेखि उसले नराम्रै भाव आउँछ। त्यो नराम्रो भावले के हुन्छ? अर्को योनि दिन्छ। जडभरत महाराजको त्यही भयो कि भएन? जडभरत महाराज कोसँग आसक्ति हुनुहुन्थ्यो? भरत महाराज कोसँग? हरिणसँग। हरिणले इङ्ग्लिसमा के भन्छ? डियर, ओ माई डियर, ओ माई डियर भनेर पहाड दौडेछन्। चिप्लिनु भयो त्यहाँबाट, अनि घाँटीमा चोट लागेर बित्नुभयो। अनि मर्ने बेलामा के थियो? ओ माई डियर भन्दा भन्दै प्राण छुट्यो। हेर्नुहोस् यो किन जडभरत महाराजको कथा हामीले श्रवण गर्छौँ? किनभने यो डियर, हामी पनि कति डियर नियर एन्ड डियर छ नि हाम्रो पनि होइन। हेलो हाउ आर यु डियर भनेर पठाउँछ नि म्यासेज। सबै नियर एन्ड डियर जति हाम्रो आसक्ति हुँदै जान्छ, म मेरो अनि त्यही नियर एन्ड डियर अन्तिममा मर्ने बेलामा याद आउँछ। र केही पनि लिएर हामी जाँदैनौँ पनि, वास्तवमा केही पनि लिएर जाँदैनौँ। धन सम्पत्ति होइन, केही पनि सबै थाहा छ कि। एकजना मान्छे यस्तै थियो, बुढो, लास्टै कमाए। घरको मान्छेलाई पनि भनेन मैले पैसा कहाँ लुकाएर राखेको थिएँ। पैसा कहाँ लुकाएर राखेको थाहा छ? भित्तामा कि। भित्ताभित्र फोडेर त्यहाँ पैसा, सुन चाँदी हिरा जेवरा सबै लुकाएर राखेको कि। कसैलाई भनेन, छोरालाई पनि भनेन, श्रीमतीलाई नि भनेन। बुढो बिरामी भएछ, यति बिरामी कि बोल्नै सकेनछ, बोल्न सक्दैन, ओछ्यानबाट उठ्नै सक्दैन, अनि पढिरहेछ। अब के गर्ने? मर्ने अवस्था आइसक्यो। अनि गरेर यस्तो भित्तातिर देखाएर अब छोराहरूले सायद मरेपछि भित्तामै दफनाउनुपर्छ जस्तो। अब यो धन सम्पत्ति छ देखाएर चाहिँ बोल्नै सक्दैन, बोल्नै सक्दैन, उठ्न सक्छ। अब सायद छोराहरू लागि सायद उहाँको अन्तिम इच्छा होला, मरेपछि यसमै दबाई दिनुपर्छ जस्तो। यस्तो हुन्छ क्या हालत हाम्रो होइन। गरे लास्ट टाइममा होइन हातमा लागि शून्य हुन्छ। सो किन यस्तो हुन्छ? किन भन्दाखेरि जीवहरू हामीले भगवान्प्रतिको भावना नै राख्दैनौँ, भगवान्लाई प्रार्थना नै गर्दैनौँ, यो संसारबाट कसरी निस्किने अभ्यास नै गर्दैनौँ। गर्छौँ, बी प्र्याक्टिकल गर्छौँ, थोरै यता नि गर्छु, थोरै उता नि गर्छु, अनि अन्तिममा कृष्ण भनेर मरिहाल्छु नि होइन। हो, ट्राई गर्नुहोस् त। चक्कु यहाँ राखेर कृष्ण कस्तो हुन्छ? कृष्ण याद आउँछ, कतिखेर काटलाई यताबाट छिनाउँछ भने टेन्सन हुन्छ। गाह्रो छ कृष्ण स्मरण गर्न। नियर डेथ एक्सपिरियन्स कति भक्तहरूले सेयर गर्नुभएको छ होइन। साँच्ची नियर डेथ एक्सपिरियन्स डेन्जर हुन्छ, डेन्जर। एकजना भक्त त धेरै वर्षसम्म भक्ति गर्नुभएको अरे, अनि ठ्याक्कै बाइक एक्सिडेन्टमा चिप्लिनु भएछ।
अनि बाइक चिप्लिरहेको उताबाट ट्रक आइरहेछ कि त्यो भक्तले के याद आएको आफ्नो श्रीमती सेतो सारीमा कृष्ण याद आएन रे भन्नु त्यो भक्तले मेरो हालाकि त्यो ट्रकले किल्चिनु भयो नि त भक्त बस्नुभयो अनि अहिले पनि हुनुहुन्छ अनि के याद आएको प्रभुजी तपाईँले त्यति बेला त्यो यस्तो चिप्लिरहेछ पुरा उताबाट ट्रक आइरहेछ रोडमा बाइकसँगै के याद आएको मेरो श्रीमती सेतो सारीमा याद आएको प्रभु भन्छ नि सो हाम्रो स्मरण कस्तो हुन्छ सोच्नुहोस् अनि यो त नियर डेथ एक्सपिरियन्स होला अर्को एक्सपिरियन्स छ तपाईँहरूको पनि एक्सपिरियन्स होला सो कस्तो बनाउन चाहन्छौँ त हाम्रो मृत्युको बेलामा भाव कस्तो बनाउन चाहन्छौँ केले निर्धारित छ अहिले हामी कति सिन्सियर छौँ अहिले कति हामी स्मरण गरिरहेका छौँ कृष्णलाई होइन यतापट्टि चिम्टिँदा पनि के याद आउँछ मम्मी बाबा हुन्छ हामी चिम्टिँदाखेरि के आउँछ अथवा के देख्दैपछि डराएपछि हामीलाई के बोल्छौँ हाँ मम्मी हाँ बाबा भनेपछि त्यही मम्मी बाबामा आसक्ति हुन्छ अथवा ओ माई डियर केमा होला चिम्टिँदाखेरि के हुनु पऱ्यो अवस्था कृष्ण हुनु पऱ्यो कि कृष्ण जे हुनु है कृष्ण हो कृष्ण हाच्छियो भने कृष्ण हुनु पऱ्यो कि हिचकियो भने कृष्ण हुनु पऱ्यो कि यो अवस्थासम्म जबसम्म पुग्दैनौँ तबसम्म लाग्छ हामीलाई कृष्ण याद आउँछ किनभने हाम्रो अभ्यास नै पुगेन पर्सनली यो मेरो पनि अभ्यास पुगेन मलाई थाहा छ होइन मेरो पनि दुईचोटि एक्सिडेन्ट भएको छ कृष्ण याद आउन एकदम कठिन नै छ झन् कृष्ण कृपाले चाहिँ बचे होइन तर गाह्रो छ कठिन छ भनेको अझै अभ्यास पुगेको छैन तर के गर्ने जब यो संसारमा आउँछौँ हामी भुल्छौँ कृष्णलाई कृष्णले भुल्छौँ भुलिया तो मारे संसारे याचिया पेइना ना बिधा व्यथा पेइना ना बिधा व्यथा हे कृष्ण भुले यो संसारमा फँसे र एकदमै दुःख पाइरहेछु तुम्हारे चरण आशी आछी बोली वो दुखेर कथा मेरो कथा सुन्नुहोस् भनेर भक्ति विनोद ठाकुरले आफ्नो भगवानलाई कथा सुनाउँदै हुन्छ सुन्नुहोस् मेरो कथा अब के छ जननी जठरे छिलामा जाखाना विषम बन्धन पासे म जब आमाको गर्भमा थिएँ नि कृष्ण जननी जठरे छिलामा जाखाना म आमाको जब गर्भमा थिएँ त्यतिखेर विषम बन्धन पासे एकदमै दुःख कष्ट भोगिरहेको थिएँ यो श्रीमद् भागवतम 31 अध्यायमा एकदम डिटेलमा बताउनुहुन्छ कि कसरी जीव जब आमाको गर्भमा हुन्छ अनि कस्तो कस्तो प्रकारको उसको मनस्थिति हुन्छ कस्तो प्रकारको उसको चेतना हुन्छ अथवा तपाईँलाई पढेर सुनाउँछु हुन्छ पहली रात में अब यो हिंदी छ नेपाली मागेको थिएँ पहली रात में शुक्राणु तथा रज मिलते हैं और 5वीं रात में यह मिश्रण बुलबुले की रूप में धारण करते हैं जब वीर्य आमाको गर्भमा जान्छ अनि के भन्छ एउटा बबल बन्छ रे अनि 10वीं रात में 10वीं रात्रि में के हुन्छ ये बढ़कर बेर जैसा हो जाता है एउटा बैरको फल जस्तो हुन्छ रे 10 दिन में उसके पश्चात धीरे धीरे यह मांस के पिंड या अंडे में परिवर्तन हो जाते हैं जैसी भी स्थिति हो अनि त्यसपछि बिस्तारै मासुको डल्लो जस्तो बन्छ रे बिस्तारै बिस्तारै त्यसपछि के हुन्छ 1 महीने के भीतर सिर बन जाता है आमा गर्भमा 1 महिनामा के भन्छ रे हाम्रो टाउको भन्छ रे हेर्नु त यो अहिले ओम हस्पिटल यो कुनै पनि डाक्टरले पनि बताउन सक्दैन त्यस्तो यहाँ डिटेल छ भागवतममा 1 महीने में सिर बन जाता है 2 महीने के अंत में हाथ पांव तथा अन्य अंग आकार ले लेते हैं भनेको 2 महिनामा के आउँछ रे हात खुट्टाको आकारहरू बन्न थाल्छ तीसरे मास के अंत तक नाखून अंगुलियां अंगूठे रोएं हड्डियां या चमड़ी प्रकट हो जाती है और इस प्रकार जिनेन्द्रिय तथा आंखें नाखून कान मुंह या गुद की जैसे छिद्र भी प्रकट हो जाती है 3 महिनासम्ममा त उसको सबै कुरा प्रकट हुन्छ आजकल तथाकथित साइन्टिस्टहरू नास्तिकहरू मासु खाने मान्छेले के भन्छ थाहा छ 3-4 महिनासम्म त केही पनि हुँदैन प्राण आँकै हुँदैन त्यसैले मार्दा हुन्छ अनि के भन्छ त्यसलाई एबोर्सन गर्भपतन गराउँदा हुन्छ हेर्नुहोस् त मूर्ख व्यक्तिहरू जुन रात हैन वीर्य स्त्रीको गर्भमा छ त्यही रात नै आत्मा आइसक्यो त्यहाँ 3 महिनासम्म आउँदैन आत्मा यहाँ हेर्नु त किन डिटेल सबै बताइराख्नु छ हैन श्रीमद् भागवतम इज द प्रूफ गर्भधारण के 4 महीने के भीतर शरीर के 7 मुख्य अव्यय उत्पन्न हो जाती है इनके नाम हैं रस रक्त मांस चमड़ी हड्डी मज्जा तथा वीर्य 5 महीने के में भूख तथा प्यास लगने लगती है 5 महिनामा बच्चालाई भूख र प्यास लाग्न थाल्छ त्यसैले आमालाई पनि प्यास र भूख कतिखेर लाग्छ थाहा छ 5 महिनापछि के खाउँ अमिलो खाउँ पिरो खाउँ खाइराखौँ यो 5 महिनाबाट सुरु हुन्छ आमाहरूलाई एक्सपिरियन्स छ होला और 6वें मास में 6 महीना के अंत में झिल्ली भनेको जरायु के भीतर बंद गर्भ भ्रूण उदर के दाहिने भाग में चलने लगता है 6 महिनापछि त चल्न थाल्छ भन्छ नि लात मारेको होइन बाहिर निस्किन खोजिरहेछ दुःख भइरहेको छ खुट्टा चलाउन थाल्छ 6 महिनापछि 7 महिनामा के हुन्छ
7 महिनामा ऊ चिन्तन गर्न थाल्छ, सोच्न थाल्छ। उसले बल्ल 7 महिनामा उसको बुद्धि आयो कि, कति महिनामा? र जब उसको बुद्धि आउँछ त्यसपछि उसले भन्छ बाबरे जननी जठरे छिलामा जखन विषम बन्धन पासे एकबार प्रभु देख दिया मोरे बन्छिलो ए दिन दासे। एकचोटि तपाईँ दर्शन दिनुभयो, किनभने दुःख पाइरहेको थियो। जननी जठरमा जब थियो, साल नालमा बेरिरहेको, बल्ल बुद्धि आयो उसको। बुद्धि आउन बित्तिकै ला म त फँसेछु भनेर सोचेछ जीवले। त्योभन्दा अगाडि सोचिरहेको थिएन। अब दुःख भइरहेछ, किराले टोकिरहेछ, यहाँ पढ्नुहोस्। ओहो एक एक डिटेल छ, कुन कुन किराले टोक्छ र कति पीडा हुन्छ त्यो पनि लेखेको छ। अनि एकदम कचमच गरिरहन्छ भित्र, कतिखेर बाहिर निस्कौँ। हामी लागिरहन्छ ए बच्चाले लात मार्यो, लात मारेको हो, त्यो बच्चा त गाह्रो भइरहेको छ, त किराले टोकिरहेको छ, यस्तो गाह्रो एकदमै कठिन हो। साल कहाँ निस्कौँ, कहाँ जाउँ, कहाँ फसेँ भनेर त्यतिखेर के गर्छ उहाँले? प्रार्थना गर्छ। तखन भाबिनु जन्म पाइया करिबो भजन तब। हे कृष्ण, म फँसे यो संसारमा, दुःखको संसारमा एकदम कष्ट पाइरहेको छु। जब म जन्म पाउँछु नि, ठ्याक्क सिधा म इस्कन जान्छु। कतै पनि जान्न, कहाँ जान्छु म? इस्कन जाएर सिधा 16 माला जप्छु होइन। जखन भाबिनु जन्म पाइया करिबो भजन तब। किनभने म त फँसेँ कृष्ण, फेरि म फँसेँ आमाको गर्भमा यो पालि। अब म बाहिर निस्किने बित्तिकै म कतै पनि जान्न, सिधा इस्कन गएर माला लिन्छु गिफ्ट सपबाट। गिफ्ट सप खोलेको होस् नहोस्, अर्को भक्तको माला खोसेर पनि जप्छु म। अनि यस्तो गाह्रो भइरहेको छ मलाई भनेर पुरा प्रार्थना, करिबो भजन तब, भजन गर्छु म। तर भइदियो के थाहा छ? जन्म पाइया पढी माया जाले नहोइलो ज्ञान लभ। तर जन्मियो, जन्मिन बित्तिकै मायाको कोखमा आइहाल्यो। जन्म होइया पढी माया जाले, जन्म हुनु बित्तिकै के भइदियो? मायाको हातमा आयो। र सबै जुन पनि प्रार्थना गरेको थियो नि भित्र, भगवान् म बाहिर आउँछु, यहाँ सबै प्रार्थना लेख्नुभएको छ कपिल देवले। हे भगवान् म बाहिर आउँदाखेरि तपाईँको भजन गर्छु, कष्ट भइरहेछ, दुःख भइरहेछ, अब भयो, पास पुग्यो, अब अर्को जन्म लिदिनँ भनेर सोध्छ। हे भगवान् अति भयो भनेर जति प्रार्थना गरेको हुन्छ, बाहिर आउने बित्तिकै गयो। आदरेर चेले सोजनेर कले हाँसिया काटानु काल जनक जननी स्नेहते भुलिया संसार लागिलो भाल। के हुन्छ त्यसपछि? आदरेर चेले बाबु बाबु भन्दा भन्दै अनि हाँसाउँछ, बाबु हाँस त लुल्लु मेरो बच्चा लुल्लु गरेर पुम पुम उफाड्छ नि बच्चालाई। त्यो बच्चा त यस्तो खुसी हुन्छ, आहा मेरो आमा। आदरेर चेले सोजनेर कले काका काकी चाचा मामा सबै आउँछ। त्यसपछि बाबु आमा जस्तो छ कि बाबा जस्तो छ भनिदिन्छ। बाबु त भुल्यो, कहाँ जान्छु भनेको थियो बाबु, कहाँ जान्छु भनेको थियो? स्कन जान्छु, हरायो बाबु त होइन। आदरेर चेले सोजनेर कले हाँसिया काट्नु, हाँस्न थाल्छ, हाँसिया काटानु काल, यसरी समय बित्न थाल्छ। त्यसपछि अर्को सम्झना होइन के छ? त्यसपछि आमाको माया, जननीको स्नेहते भुलिया, जो आमाको जुन माया हुन्छ, अलिकति रुन पाछन् तुरुन्तै काखमा लिइहाल्छ, बाबु बाबु नो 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 गर्छ। त्यो बाबु रुन पनि दिँदैन राम्ररी बाबुलाई।